समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म उषा तामाङ अनि म अविनाश आचार्य। CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो रेडियो कार्यक्रम हाम्रो पालिका CINले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्छौं। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा कार्यक्रममा प्रसारित सामग्रीले पालिकावासी, जनप्रतिनिधि र कर्मचारीलाई भएको फाइदा र आगामी दिनमा समेटिनुपर्ने विषयका बारेमा सरकारवाला निकायबीच छलफल गरेका थियौं। हाम्रो पालिका कार्यक्रमका कारण स्थानीय तहले सञ्चालन गरेको सिप विकास, स्वरोजगारका कार्यक्रममा सहभागी हुनेको संख्या बढेको जनप्रतिनिधि र कर्मचारीको भनाइ थियो। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा आगामी आर्थिक वर्षको बजेट निर्माणमा पालिकाका शाखाहरूको तयारी, बेसको आधारमा हामीले आगामी सालको बजेटको हामीले माग गरेर असारको 10 गतेसम्म पालिकामा पेश गर्नुपर्ने हुन्छ। विषयगत समितिहरूले पाएको अधिकार र काम कारबाहीको अवस्था, के गर्दाखेरि राम्रो हुन्छ, पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने भनेर यसरी चाहिँ सबै क्षेत्रबाट चाहिँ आउनको लागि हामीले चाहिँ माग गरेका छौँ। यसै गरी लागिरहेका छौँ। र हाम्रो पालिका कार्यक्रमबाट भएको सिकाइ र जनप्रतिनिधिको बुझाइ। अवलोकन भ्रमण गर्नु पर्ने स्थिति बनेन जस्तो लाग्यो कि रेडियो हाम्रो पालिका कार्यक्रम मार्फत तपाईँको चाहिँ प्रत्यक्ष त्यो पालिकाका चाहिँ गतिविधिहरूको बारेमा जानकारी लिने अवसर मिल्यो। आगामी आर्थिक वर्षको बजेट निर्माणको नीतिगत व्यवस्था, पालिकामा भइरहेको अभ्यास र सुधार गर्नुपर्ने सवालमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ। ल कान्छा, यतिका दिन जे भयो भयो, अब दाई दिदीबहिनीहरूसँग रिस नराखेस् है। कान्छा दाइले मात्र होइन क्या आमा, मेलमिलाप भइसकेपछि अब कसैले मन अमिलो बनाउनु भएन। तपाईहरूले नै रोजेका मेलमिलापकर्ता राखेर जग्गाको साँध सिमाना बारेको 9 वर्षदेखिको विवादमा मेलमिलाप भयो। योभन्दा खुसीको कुरा हामी मेलमिलापकर्ताको लागि के हुन्छ र? मेलमिलापकर्ता बाबु, हामी दुई भाइ बीचको झगडालाई यति सजिलै चाँडै मिलाइदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ। मैले यो मेलमिलाप केन्द्र भन्ने त अलि पहिले नै सुनेको थिएँ क्या बाबु। मन माझामाझ गरेर दुवै पक्षले जित्ने गरी पो कुरा मिलाउनु हुने रहेछ। कस्तो राम्रो। मनमुटाव गर्नेहरूलाई अबदेखि यो मेलमिलाप केन्द्रमै जाऊ भन्छु म चाहिँ। सुन्नुहोस् आमा, सरकारी, सामुदायिक र सार्वजनिक बाहेक जग्गा सम्बन्धी विवाद, गाली बेइज्जती, लुटपिट सहित विभिन्न 11 प्रकारका विवाद हरेक वडामा रहेका मेलमिलाप केन्द्रबाट मिलापत्र गराउन सकिन्छ नि आमा। आहा, कस्तो राम्रो। अनि हरेक वडामा यस्ता मेलमिलाप केन्द्र छन् त बाबु? छन् नि आमा, किन नहुनु। कुनै कुनै वडामा 2 वा त्यसभन्दा धेरै पनि छन्। विवादका पक्ष र विपक्षका व्यक्तिले चाहेको मेलमिलाप केन्द्रबाट निकास खोज्न सकिन्छ। वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान भएन भने नि आमा, हजुर, पालिकाको न्यायिक समितिले पनि विवाद समाधानका लागि छलफल गराउन सक्छ। आहा, यति भएपछि त गाउँघरको झगडा गाउँमै हाँसी खुसीका साथ मिल्ने भइहाल्यो नि, होइन त? हो नि आमा। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल। कार्यक्रमको सुरुमा पालिकाको अभ्यास र सिकाइको कुरा सुनौं। विभिन्न भूगोल, परिवेश र आवश्यकताका आधारमा कार्यक्रम, बजेट निर्माण र कार्यान्वयनमा 753 वटै स्थानीय तह लागि परेका छन्।
कार्यक्रम हाम्रो पालिकामा विभिन्न 7 पालिकाका विषयवस्तु उठाउँदै 18 भाग यसले पूरा गरेको छ। कार्यक्रम हाम्रो पालिकाले उठाउँदै आएका विषयवस्तुले पारेको प्रभाव पनि हामी प्रस्तुत गर्दै आएका छौं। कार्यक्रम हाम्रो पालिकाले नीतिगत, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा के कस्तो प्रभाव पारेको छ, कैलालीको टिकापुर नगरपालिकाका जनप्रतिनिधिको बुझाइ र अनुभव सुनौ। दीर्घबहादुर ठकुल्ला, टिकापुर नगरपालिका वडा नम्बर 8 को अध्यक्ष। स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत जुन अहिले हाम्रो पालिका भन्ने कार्यक्रम जुन रेडियो मार्फत एफएमहरू मार्फत प्रस्तुत भइरहेको छ, यो हामी सुन्ने गर्छौँ। थुप्रै विज्ञहरूले आफ्ना भनाइहरू राखेका छन्, सुझाव सल्लाहहरू दिने गरेका छन् र ती सुझाव सल्लाह र त्यो भनाइहरूबाट हामीले त्यहाँका समस्याको विषयमा पनि जान्न पायौँ र पालिकामा कस्ता कस्ता समस्याहरू आउँदा रहेछन् त्यो कुराको पनि हामीलाई अनुभूति हुन्छ। त्यो पनि हाम्रो सिकाइ हो र ती समस्याहरू आउँदाखेरि त्यसको समाधान कसरी गर्ने भन्ने कुरा पनि ती इस्युहरूमा विशेषज्ञहरूदेखि लिएर सरोकार राख्ने पक्षहरूले सहजीकरण गरेको पनि हामीले सुन्दा कार्यपालिकाको सदस्यको हिसाबले हाम्रा काम र गतिविधिहरूलाई कसरी बढाउने भन्ने कुराको राम्रो सिकाइ भएको मलाई अनुभूति हुन्छ। त्यो कुराको म चाहिँ लालबीर चौधरी, टिकापुर नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। पालिकाले गरेको एकदमै उत्तम कार्यहरू पनि छन् हाम्रो पालिकाहरूको, जस्तै कि वालिङको नगरपालिकाको कुरा आएको छ। वालिङ नगरपालिकाले त्यो ठाउँलाई राजस्वको विषयमा कसरी व्यवस्थित गरेको छ, खानेपानीको जुन एउटा आफ्नो पब्लिकलाई कसरी व्यवस्थित बनाएको छ भन्ने कुरा पनि हामीले सफलताको कथाबाट हामीले उनीहरूको धेरै त्यो सिकाइ भएको छ। अब त्यस्तो किसिमले हामीले पनि यो ठाउँमा स्रोत साधनहरू छ, हामीले पनि आफ्नो वरिपरि भएको प्राकृतिक स्रोत साधनलाई राम्रोसँग सदुपयोग गरेर राजस्वमा हामीले बढाउन सक्छौँ भन्ने एउटा सिकाइ भएको छ। मेरो नाम यज्ञ प्रसाद नेउपाने, म टिकापुर नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष तथा टिकापुर नगरपालिकाको आर्थिक विकास समितिको संयोजक। हाम्रो पालिकाको कार्यक्रम अधिराज्यभरिका 7वटा पालिकामा यो कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रमबाट देशैभरिका 7वटा पालिकामा त्यहाँका समस्याहरू, एक अर्का बीचमा रहेका समस्याहरू र समाधानका उपायहरूका विषयमा पनि हामी धेरै कुराहरू जान्ने, एक अर्काका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र कसरी यसलाई निराकरण गर्न सकिन्छ, आर्थिक पाटोमा पनि पालिकाहरूलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने खालका एउटा अनुभवहरू सेयर गर्ने यो कार्यक्रम अति महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले पाएका छौँ। मेरो नाम मोहन विकट, टिकापुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। यो हाम्रो पालिका कार्यक्रमहरू सुनिरहँदा विभिन्न पालिकाहरूले जस्तो आर्थिक पारदर्शिताका कुराहरू, यो मलेफका जुन प्रतिवेदनहरू छन् ती प्रतिवेदनहरूलाई हामीले चाहिँ आएका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय पालिकाहरूले ती सुझावलाई कार्यान्वयन गरेर तपाईँको चाहिँ बेरोजो शून्यमा झारेको देखियो। हामीले त्यो सिकाइको रूपमा लिनुपर्छ हाम्रो पालिकाले जस्तो मलाई लाग्यो। कतिपय पालिकाहरूको के पनि देखियो भने जस्तो उद्यम व्यवसाय गर्नेहरूलाई बैंकमा जमानी बसेर पनि तपाईँको स्थानीय सरकार जमानी बसेर पनि उद्यम व्यवसायहरूलाई कर्जा लगाउनका निम्ति बैंकहरूसँग समन्वय गरिएको देखियो। र अर्को कुरा, विकास निर्माणका सन्दर्भमा साना आयोजनाहरू भन्दा ठुला आयोजनाहरूलाई प्राथमिकता दिँदा विकास निर्माणका कामहरू पनि राम्रा बन्ने र तपाईँको बजेट फरक गर्ने सन्दर्भमा पनि सजिलो हुने अवस्था देखियो। यो हाम्रो पालिकाको अनुभव र अर्को पालिकाको अनुभवलाई साँटासाँट गरेर तपाईँको एक किसिमको राम्रा पक्षहरूलाई हामीले हाम्रो पालिकामा लागू गरेर जान सक्ने र एक किसिमको प्रत्यक्ष तपाईँको चाहिँ हामीले अवलोकन भ्रमण गर्नु पर्ने स्थिति बनेन जस्तो लाग्यो कि रेडियो हाम्रो पालिका कार्यक्रम मार्फत तपाईँको चाहिँ प्रत्यक्ष त्यो पालिकाका चाहिँ गतिविधिहरूको बारेमा जानकारी लिने अवसर मिल्यो। अब स्थानीय तहको बजेट निर्माणको कुरा। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र अन्तरसरकारी वित्त व्यवस्थापन ऐनले स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तयार पार्न नीतिगत व्यवस्था गरेको छ। त्यसै अनुसार स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाका चरणहरू बनाइएका छन्, जसअनुसार स्थानीय तहको योजना तथा बजेट तर्जुमा प्रक्रियालाई 7 चरण र 24 क्रियाकलापमा वर्गीकरण गरिएको छ। योजना तर्जुमाका सबै चरण तथा कार्यक्रमहरू विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन सम्बन्धी विषयहरू समेत समावेश गरिनुपर्दछ। बजेट तथा कार्यक्रम तर्जुमाको दोस्रो चरण स्रोत अनुमान र कुल बजेटको सीमा निर्धारणमा केन्द्रित हुनुपर्छ। प्रदेशबाट अनुदान र राजस्व बाँडफाँड र रोयल्टीको सीमा र मार्गदर्शन प्राप्त गरिसक्नुपर्ने समय चैत मसान्त तोकिए पनि वैशाखको पहिलो हप्ता बित्न लाग्दा पनि स्थानीय तहले त्यो पाउन सकेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 का अनुसार स्थानीय तहले योजना बनाउँदा प्राकृतिक स्रोतको परिचालन, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरणका आधार अनुसार स्रोत साधनको अनुमान र प्रक्षेपणलाई ध्यान दिनुपर्छ। त्यसका लागि प्रदेश सरकारले चैत मसान्तभित्र वित्तीय समानीकरणको सीमा पालिकालाई पठाइसक्नुपर्छ।
मध्य प्रदेशको अर्थ मन्त्रालयका सूचना अधिकारी मिथिलेश कुमार महतो। पहिला त स्रोत अनुमान समितिको बैठक बस्यो होइन, लगभग फाइनल भइरहेको छ स्रोत अनुमान होइन, प्रारम्भिक काम भइसकेको छ, फाइनल हुन चाहिँ बाँकी छ होइन। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था संविधानमा छ। बजेट निर्माण गर्ने समयमा सङ्घमा देखिएको राजनैतिक उतार चढावलाई प्रदेश सरकारहरूले स्थानीय तहमा समानीकरणको सीमा पठाउन नसक्नुको कारण भन्न थालेका छन्। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता लक्ष्मी कुमार रिमाल। पहिले पनि अब सङ्घबाट पनि आउनु ढिलै भयो, अहिले स्थिति पनि त्यस्तै भयो। अनि अब हाम्रो पनि अब एकदम रिक्क भएकै अवस्था हो, तयारी हालतमा छौँ। राजनैतिक गतिरोधका कारण सङ्घीय अर्थ मन्त्रालय करिब 1 महिना रिक्त हुँदा सङ्घले प्रदेशलाई चैतमा मात्रै वित्तीय समानीकरणको सीमा पठायो, जबकि फागुनभित्रै पठाइसक्नुपर्ने थियो। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले ढिला गरी वित्त आयोगमा प्रस्ताव पठाएका छन्। गण्डकी प्रदेश आर्थिक मामिला मन्त्रालयका प्रवक्ता विष्णु प्रसाद शर्मा। हामीले चाहिँ नि स्थानीय तहलाई आगामी आर्थिक वर्षको समानीकरण बाबतको रकम उपलब्ध गराउन लक्ष्य निर्धारण गरेर वित्त आयोगमा पठाएका छौँ। निर्धारण भएर आए पश्चात पठाउनलाई चाहिँ ढिलाइ नगर्ने कुरा चाहिँ हजुरलाई म यहाँ जानकारी गराउँछु। असार 10 गते भित्रै बजेट सार्वजनिक गरिसक्नुपर्ने दबावमा स्थानीय तह छन्। त्यसमा प्रदेशले समयमै समानीकरणको सीमा नपठाउँदा पर्ने प्रभावका बारेमा बताउँदै गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष लक्ष्मी पाण्डे। अब यो यति बेलासम्म हामीले त्यो प्रतीक्षा गर्ने कुरा चाहिँ असजिलो चाहिँ महसुस हामीले गरेका छौँ। नयाँ संविधान जारी भएको 7 वर्ष पुग्न लागिसक्यो। वित्तीय समानीकरणको सीमा निर्धारण र सिफारिसका बारेमा संविधानमा भएकै व्यवस्था कार्यान्वयनमा सङ्घ र प्रदेशले सुधारका लागि कोसिस नगरेको बुझाइ स्थानीय तहहरूको छ। अविनाश आचार्य, CIN, काठमाडौँ। कार्यतालिका अनुसार चैत मसान्तभित्र गैर सरकारी संस्था, उपभोक्ता समिति, सहकारी संस्था आदिसँग योजना तथा बजेट सम्बन्धमा पूर्व बजेट छलफल गरिसक्नुपर्छ। वैशाख 7 गते अर्थात् आजसम्ममा नीति तथा कार्यक्रम तयार गरी अध्यक्ष प्रमुखद्वारा सभामा पेश गर्नुपर्छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले वैशाख 7 गते भित्र नै बजेट तथा कार्यक्रमको प्राथमिकता निर्धारणका आधार तथा विधि तयार गर्नुपर्ने योजना तर्जुमा दिग्दर्शनमा उल्लेख छ। पाल्पाको तानसेन नगरपालिकाले बजेटको बारेमा गरेको काम कारबाही कस्तो छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार प्रयोग गरी तानसेन नगरपालिकामा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति गठन भएको 9 महिना भयो। राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आयको अनुमानको काम समितिले गरिरहेको छ। तानसेन नगरपालिकाका कार्यवाहक प्रमुख प्रतीक्षा गाहा सिंहजाली। रानीमहलबाट त्यो काम गरिराखेका छौँ। श्रीनगरबाट, ऋणीबाट, त्यो गिट्टी बालुवाबाट पनि हामीले यो राजस्व उठाउनको लागि पहल गरेका छौँ। हामीले 7 करोडको अनुमानमा त्यो उठाउन सक्छौँ र त्यो प्रयास गरिराखेका छौँ। यसबाट चाहिँ हाम्रो बजेट खासै कम होला जस्तो मानिन्न। त्यो खालको नै कार्ययोजना गर्नको लागि हामी तयारीमा छौँ। स्रोत अनुमान तथा बजेटको सीमा निर्धारण समितिको संयोजकमा पालिका अध्यक्ष वा प्रमुख रहने व्यवस्था छ। उपाध्यक्ष वा उपप्रमुख सहित कार्यपालिकाका सदस्य मध्ये महिला, दलित वा अल्पसंख्यक समेतको प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना सदस्य हुन्छन् भने प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिवको भूमिकामा रहन्छन्। तानसेन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु पौडेल। वडामा जाने कुराहरू, वडामा जाँदाखेरि मार्गदर्शन के बनाउने, होइन, बजेट सीमा, वडाको लागि बजेट सीमा के कति दिने, कस्ता खालको कार्यक्रम, नगरस्तरीय कार्यक्रम अथवा गौरवका कुराहरू लगायत विभिन्न योजनालाई हामीले आफ्नो यहाँको अनुभव र अभ्यासले चाहिँ विस्तृत गर्ने गरेर चाहिँ सिलिङ प्लस त्यसको लागि मार्गदर्शन दिएर वडामा पठाउने, सबै समुदायलाई समेट्ने गरेर यो नगरसभामा चाहिँ असारको 10 गते जाने प्रक्रिया हो। यो नियमित प्रक्रिया नै हो। आवश्यकता अनुसार सम्बन्धित कर्मचारी र विषय विज्ञलाई समितिको बैठकमा आमन्त्रित सदस्यको रूपमा सहभागी हुन सक्छन्। तानसेन नगरपालिकाले वडा स्तरमा योजना निर्माणको काम समेत गरिरहेको छ। नगरपालिकाका प्रवक्ता यादव सिंह कार्की। प्रत्येक वडाहरूमा 14 वडाहरूमा चाहिँ यो बजेटहरू कसरी गर्ने भन्ने कुराहरूमा बस्ती स्तरमा उहाँहरूको आवश्यकता के हुन्, के गर्दाखेरि राम्रो हुन्छ, पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने भनेर यसरी चाहिँ सबै क्षेत्रबाट चाहिँ आउनको लागि हामीले चाहिँ माग गरेका छौँ। यसै गरी लागिरहेका छौँ। स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2 खण्ड ग बमोजिम स्रोत अनुमान तथा बजेटको सीमा निर्धारण समितिको सदस्य तोक्दा
पालिका अध्यक्ष वा प्रमुखले आफू सम्बद्ध राजनीतिक दल बाहेककालाई प्राथमिकता दिनुपर्छ। तर कार्यपालिकामा अन्य राजनीतिक दलको प्रतिनिधित्व छैन भने उक्त व्यवस्था लागू हुँदैन। समितिले वैशाख 10 गतेभित्र काम सक्नुपर्छ, तर विधि र प्रक्रिया पूरा नगरेको भन्दै पालिकावासीले आलोचना गर्दै आएका छन्। विजय कुमार बौडेल, CIN रेडियो मदन पोखरा, पाल्पा। पालिकाका विषयगत महाशाखा, शाखा तथा ओडा कार्यालयलाई बजेट सीमा तथा मार्गदर्शन उपलब्ध गराउन वैशाख 15 गतेभित्रको समय सीमा तोकिएको छ। त्यसैले धनुषाको मिथिला नगरपालिकाका कर्मचारीलाई पनि अहिले भ्याइ नभ्याइ छ। धनुषाको मिथिला नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट बनाउने गृह कार्य सुरु गरिसकेको छ। पालिकाका विभिन्न शाखाहरूले बजेट र प्राथमिकताका योजना बारेमा छलफल चलाइरहेको बताउँदै योजना शाखाका प्रमुख खिलराज परियार 80-81 को लागि स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन छ, त्यो बमोजिम हामी बजेटको पूर्व तयारीमा हामीले क्रियाशील भएर लागिरहेछौँ। पुष मसान्तभित्र आयव्ययको प्रक्षेपण गरिएको तथ्याङ्कको विवरण अनुसार संघ र प्रदेशको अर्थ मन्त्रालयमा पेश गर्ने र माघ मसान्तभित्र विषयगत क्षेत्र विभाजन गरेर सदस्यहरूलाई जिम्मेवारी दिने काम पालिकाले गरिरहेको छ। संघीय सरकारबाट आएको बजेटको सिलिङ अनुसार राजस्व परामर्श समिति मार्फत काम भइरहेको छ। लेखा शाखाका प्रमुख गणेश भण्डारी बजेटको चाहिँ स्रोत र सीमा निर्धारण गर्छौं। सरकारको रणनीतिहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ ध्यानमा दिएर हामीले चाहिँ विषयगत क्षेत्र छुट्याएर आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन तथा विपद व्यवस्थापन विकास, सुशासन र संस्थागत विकासका क्षेत्रहरूमा हामीले चाहिँ त्यो बजेटलाई एलोकेसन गर्छौं। नगरपालिकाको आवश्यकता, बजेटको सीमा आदि कुरालाई चाहिँ ध्यानमा दिएर हामीले चाहिँ बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। पालिकाको शिक्षा शाखा पनि बजेट र कार्यक्रमको तयारीमा व्यस्त छ। शाखाका प्रमुख सीता काफले अंग्रेजी माध्यमबाट पठन पाठन गर्ने, त्यसको लागि पनि अब केही बजेटहरू छुट्याउनु पर्ने होला। स्थानीय पाठ्यक्रम कक्षा 6-8 भनेर हामीले जुन नीति तथा कार्यक्रम अघिल्लो शैक्षिक सत्रमै राखेको थियौँ, त्यो पनि यसपालिदेखि कार्यान्वयन हुन्छ। पाठ्यपुस्तक छपाई गर्नुपर्ने छ। नगर स्तरीय शैक्षिक क्यालेन्डर हाम्रो निर्माणको क्रममा छ। स्वास्थ्य शाखाले भने चालु आर्थिक वर्षमा कार्यान्वयनमा कमजोर देखिएका योजनालाई प्राथमिकता दिने सोच बनाएको छ। शाखा प्रमुख अशोक कुमार भण्डारी ज्येष्ठ महिनासम्मको DHIS2 मा प्रविष्ट गरेका डाटा बेसको आधारमा हामीले आगामी सालको बजेटको हामीले माग गरेर असारको 10 गतेसम्म पालिकामा पेश गर्नुपर्ने हुन्छ। मिथिला नगरपालिकाको प्रशासन शाखाको ध्यान भने विषयगत समितिको सिफारिस र वडा स्तरबाट आएको योजना सुझावका आधारमा बजेट बनाउने पूर्व तयारी गरिरहेको छ। प्रशासन शाखाका प्रमुख दिपेश काफले बजेटको पूर्व तयारीको चरणमा लागिरहँदाखेरि यसभन्दा अघिल्लो नगरसभाले निर्धारण गरेको विषयगत समितिहरूलाई चाहिँ आफ्नो क्षेत्रमा के कस्ता कार्यक्रमहरू ल्याउने हो, के कति खर्च अनुमान हुने हो, त्यो सहितको चाहिँ प्रस्तावहरू पेश गर्न भनेर हामीले विषयगत समितिको बैठकको निर्णयहरू हामीले सङ्कलन गर्ने कार्य हाम्रो भइरहेको छ। आर्थिक वर्ष 80-81 को लागि के कस्ता बजेटहरू हामीले चाहिँ योजनाहरूमा चाहिँ राख्नुपर्ने हुन्छ, लागू गर्ने आफ्नो सम्बन्धित ओडामा विषय भनेर ओडा कार्यालयहरूलाई पनि हामीले सम्पर्कमा छौँ। नगरपालिकाले आगामी आर्थिक वर्षमा पनि पूर्वाधार, सामाजिक, आर्थिक, स्वास्थ्य, शिक्षा र कृषिको क्षेत्रमा बढी प्राथमिकता दिएर योजना र बजेट ल्याउने बताएको छ। विनोद महतो, CIN रेडियो स्वागतम, धनुषा। स्थानीय तहले उठाएको राजस्वका आधारमा पनि आगामी आर्थिक वर्षको बजेट कस्तो हुने भन्ने निर्धारण गर्दछ। राजस्व सङ्कलन धेरैभन्दा धेरै होस् भन्नका लागि स्थानीय तहमा राजस्व परामर्श समिति गठन गर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ। आफ्नो कार्यक्षेत्रभित्र परिचालन गर्न सक्ने राजस्वका स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्व अनुमान गर्ने यो समिति पालिका स्तरमा भने सिक्ने क्रममै छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा भइरहेको अभ्यासका बारेमा यो रिपोर्ट सुनौ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले विकास निर्माणका लागि चालु आर्थिक वर्षमा 18 करोड 22 लाख 72 हजार बराबरको बजेट ल्यायो। सबैलाई पुग्ने बजेट नबन्दा जनप्रतिनिधिलाई पनि हरेक वर्ष अभाव खड्किन्छ। पालिकाबाट उठ्ने राजस्वका आधारमा बजेट ठूलो र सानो हुने कुराको निर्धारण हुन्छ। आगामी आर्थिक वर्षका लागि राजस्व संकलनको अवस्था अहिले उत्साहजनक छैन भन्नुहुन्छ वीरेन्द्रनगर नगरपालिकाको राजस्व परामर्श समितिका सदस्य यमुना नेपाली। विशेष
गरेर अलिकति लक्ष्य राखे अनुसारको राजस्व चाहिँ पहिलो आर्थिक वर्षमा चाहिँ सङ्कलन गर्न नसकेको अवस्था पनि छ। छुटको व्यवस्था गरेर अथवा नयाँ राजस्व तिर्नका लागि बानी पार्नको लागि पुरस्कारको व्यवस्था गरेर र केही चाहिँ हामीले उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर राजस्वलाई कसरी जोड्न सकिन्छ भनेर आगामी दिनमा योजनाहरू कार्यक्रमहरू गर्ने गरेका छौँ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले राजस्वका स्रोत, दायरा र दर समेतको विश्लेषण समितिले गर्छ। उपप्रमुखको संयोजकत्वमा रहने यो समिति वीरेन्द्रनगरमा गठन भएको 9 महिना भयो। समितिको बैठक मासिक र आवश्यक परेको खण्डमा त्योभन्दा धेरै पटक बस्ने गरेको बताउनुहुन्छ राजस्व परामर्श उपशाखा प्रमुख विष्णु प्रसाद आचार्य। यस नगरपालिकाको आन्तरिक स्रोतको चाहिँ हामीले अहिलेसम्मको आम्दानीको चाहिँ विवरणहरू निकालेर हामीलाई चाहिँ प्रक्षेपण गरे अनुसार चाहिँ राजस्व उठ्यो उठेन भन्ने विषयमा करको दायरामा समेट्ने विषयमा चाहिँ छलफल भइरहेको छ। संघीय सरकार अन्य प्रदेश वा स्थानीय तहले लगाएका कर वा गैर कर अनि त्यसका दरसँग मिलाउने राजस्वको स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने अधिकार समितिलाई छ। कल्पना ढेंगा मगर, CIN, बुलबुले आफएम, सुर्खेत। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा आगामी आर्थिक वर्षको बजेट निर्माणको नीतिगत व्यवस्था, पालिकामा भइरहेको अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा चर्चा गरिरहेका छौं। तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ सुनाउन मन छ भने 015260 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। विकास आयोजना चक्रका प्रमुख चरणहरूमध्ये आयोजना तर्जुमा पहिलो प्रमुख चरण हो। यस चरणमा आयोजनाको पहिचान, पूर्व सम्भाव्यता अध्ययन, विस्तृत सम्भाव्यता अध्ययन, वित्तीय तथा जोखिम विश्लेषण र छनौट आदि काम गरिन्छ। विशेष गरी आयोजनाको पहिचान, पूर्व सम्भाव्यता अध्ययन र विस्तृत आयोजना प्रतिवेदनको आधारमा मात्र आयोजनाको सही पहिचान र त्यसको प्राथमिकता निर्धारण गर्न सकिन्छ। पालिकाले कार्यक्रम तथा आयोजनाको छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष के छन्? साथी लील प्रकाश चन्दले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलसँग सोध्नु भएको छ। स्रोतको हिसाबले निकै तलमाथि छ, तर त्यो उनीहरूले जति त्यो स्रोत परिचालन गर्न सक्ने सम्भाव्यता हो, त्यो सम्भाव्यता अनुसार राजस्व उठाउनलाई चाहिँ अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। र यसका 2-3टा कारण छन्। कारणहरू के छ भने एउटा चाहिँ उहाँहरूसँग संस्थागत क्षमताको अभाव छ, दोस्रो उहाँहरूसँग अनुभव छैन, कर प्रशासनको अनुभव छैन। अहिलेको स्थितिमा हामीले केही पालिकामा बुझ्दाखेरि राजस्व उठाउनै सकिएन, जति सोचिएको थियो त्यो पनि भइरहेको छैन भन्नुहुन्छ होइन। यसले अब आगामी आर्थिक वर्षको बजेट निर्माण र एउटा योजना बनाइएको हुन्छ, त्यसलाई पूरा गर्नको लागि केही समस्या हुन्छ कि हुँदैन? हो, अब उहाँहरू पनि कस्तो भने राजस्व बाँडफाँड जुन अन्तशुल्क र मूल्यावधि करबाट जाने पैसा हो, सङ्घ सरकारले 60% उठायो भने उहाँहरूले 60% मात्रै पाउनुहुन्छ नि। उहाँहरूको अनुमान त मिलेन, 40% त उहाँले बजेटेड गरेको अमाउन्ट आउनै भएन। हो, त्यो नआइसकेपछि त्यो बजेट व्यवस्थापन कसरी गर्ने भन्ने एउटा समस्या उहाँहरूसँग छँदैछ। त्यो उहाँहरूले अहिलेदेखि नै त्यसलाई मिलाउनु पर्ने हुन्छ। अघि यहाँले भन्नुभयो नि सङ्घ सरकारले राजस्व उठाउन सकिरहेका छन्, त्यही अनुसार हामीले पठाउनेमा पनि केही कमी घटी भइरहेको छ भन्नुभयो। स्थानीय सरकारहरूलाई अघिल्ला आर्थिक वर्षको तुलनामा यसपालिको अथवा आगामी आर्थिक वर्षको लागि बजेट निर्माणमा अझ केही गाह्रो हुनेवाला हो? यो वर्ष नै उहाँहरूको भनौँ न राजस्व बाँडफाँड जति पर्सेन्टले सङ्घ सरकारमा कम हुन्छ त्यति नै पर्सेन्टले अन्तशुल्क र मूल्यावधि कर बापतको जुन 15% बाँडफाँड हुन्छ प्रदेश र स्थानीयमा, त्यो रकम कम हुने भयो। त्यो रकम कम हुनु भनेको उहाँले बजेटमा त राख्नु भएको छ, खर्च व्यवस्थापन अहिले नै गर्नु पर्यो। कसरी गर्ने? यहाँको विज्ञताको आधारमा अथवा यहाँ जुन ठाउँमा हुनुहुन्छ भन्नुपर्ने कुरा चाहिँ के हो? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो सबै पालिकाले ध्यान दिनुपर्ने विषय छ। उहाँहरूको जुन खर्च कटौती गर्न सकिने ठाउँहरू, प्रशासनिक खर्चहरू होइन, सालबसाली खालको खर्चहरूलाई मितव्ययपूर्ण हिसाबले खर्च गर्नु पर्यो, त्यसलाई चाहिँ कम गर्नु पर्यो। ठेक्कामा गएको छैन, हामीले गरेका छैन भने त्यसलाई अहिले स्थगित गर्नु पर्यो। तर अब ठेक्कामा गइसकेको काम भइसकेको आयोजनालाई प्राथमिकता दिनु पर्यो। त्यो हिसाबले उहाँहरूको खर्चलाई अब कम हुन्छ है। हामीले भने जति बजेट चाहिँ खर्च गर्न सकिने अवस्था हुँदैन, किन राजस्व नै कम उठेपछि त उहाँहरूको रकम त कम आउँछ।
त्यसले गर्दाखेरि प्रदेश र स्थानीय सरकारले अहिलेदेखि नै यो कुरा चाहिँ गम्भीरतापूर्वक लिएर उहाँहरूले बजेट समायोजन गर्नुपर्ने हुन्छ र नेक्स्ट इयरको बजेटमा पनि कतिपय पालिकाहरूले अघिल्लो वर्ष बचत भएको पैसाबाट बजेटमा ठुलो अंश चाहिँ राख्नुभएको देखिन्थ्यो। अब यो वर्ष उहाँहरूसँग बचत हुने सम्भावना चाहिँ कम भएर गयो। त्यसले गर्दाखेरि अर्को वर्षको बजेटको साइज स्थानीय सरकारहरूको घट्छ। अर्को चाहिँ सामान्यीकरण अनुदान पनि करिब 10% कम भएर गएको छ, त्यो पनि घट्ने अवस्था देखियो होइन त। त्यस्तै गरिकन सशक्त अनुदानमा पनि यसको प्रभाव पर्ने देखिन्छ सङ्घ सरकारको बजेटको चाहिँ सिलिङहरू हेर्दाखेरि। त्यसैले अलिकति भनौँ न त्यो बजेटको आकारलाई चाहिँ यथार्थपरक बनाउनलाई उहाँहरूले चाहिँ अहिलेदेखि नै ध्यान दिन जरुरी छ। बजेट निर्माणको लागि विभिन्न शाखाहरूले, पालिकाका शाखाहरूले काम गरिराखेका छन्, अब समितिहरू पनि छन् होइन। उनीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? अब बजेट ठिक्कको बनाउने, धान्न सक्ने बनाउने र फेरि नागरिकले एउटा अपेक्षा पनि गरिराखेका छ, त्यसलाई पनि पुरा गर्ने गरे। त्यसैले उहाँहरूले चाहिँ त्यो प्राथमिकरणका आधारहरू प्रष्ट गर्नु पर्यो, छिरल्ने खालका कार्यक्रमहरू गर्नु भएन। सिङ्गो पालिकालाई एउटा विकास इकाइ मानेर योजना बनाउनु पर्यो, न कि ओडालाई। ओडामा पैसा बाँडेर पैसा छर्ने काम चाहिँ गर्नु भएन। तिनी ओडाका अध्यक्ष सदस्यहरू बसेर निर्णय गर्ने हो नि त। आफ्नो आफ्नो ओडाको प्रतिनिधित्व उहाँले त्यही सभामा गर्नुहुन्छ, त्यही कार्यपालिकामा गर्नुहुन्छ। ओडामा पैसा बाँड्ने, छिरल्ने, त्यो हिसाबले चाहिँ बजेट बनाउनु भएन। पालिका नै एउटा विकास इकाइको हिसाबले बनाउनु पर्यो। प्राथमिकरणका आधारहरू प्रष्ट गर्नु पर्यो। हामीले अनुदान बाँड्दाखेरि प्रयोग गरेका सूचकहरू, दिगो विकास सूचकाङ्कहरू लगायतका उहाँले बनाएका योजनाका प्राथमिकताहरूलाई हेरेर जथाभावी खर्च गर्नु भएन। तेस्रो चाहिँ उहाँहरू पूर्वानुमान गर्न अलिकति बुद्धि विवेक प्रयोग गर्नु पर्यो। यत्तिकै भइहाल्छ नि भन्ने हिसाबले हजुवाको भरमा अनुमानहरू गर्नु भएन। सङ्घको बजेटको अवस्था के छ, जिडिपीको ग्रोथ रेटको प्रोजेक्सन के छ होइन, इकोनोमिक एक्टिभिटिजहरू भोलि कसरी जाला, आफ्नै पालिकामा पनि आफूले उठाउने भनेको राजस्व चाहिँ कसरी पञ्चायत गर्न सकिएला होइन, त्यसको एक एक आकलन गरेर सकेसम्म वस्तुपरक र यथार्थपरक हिसाबले चाहिँ अनुमानहरू गर्ने र खर्चको प्राथमिकरण गर्दाखेरि चाहिँ निश्चित आधारहरू लिएर गाउँसभा, नगरसभा, गाउँ कार्यपालिका, नगर कार्यपालिकालाई पूर्ण रूपमा सहभागी गराएर अब ओडासम्म हामी जान सक्छौँ र उहाँ त्यो टोलसम्म जान सक्छौँ। उनीहरूको सहभागितामा चाहिँ योजनाहरूको प्राथमिकरण गर्न चाहिँ मिल्यो। तर विकासको इकाइ चाहिँ ओडा होइन, पालिका हो। त्यो हिसाबले चाहिँ बजेटिङ गर्नु पर्यो भन्ने छ। अहिले जस्तो राजस्व परामर्श समिति अथवा योजना छनौट समितिहरू, विभिन्न समितिहरू, ती समितिहरूले केही ध्यान पुर्यायो भने सम्भावित जोखिम टार्नको लागि सजिलो हुन्छ। ती समितिहरूले के गर्नु पर्यो भने सहभागितामूलक हिसाबले टोलमा होइन त्यो कुराहरू, त्यो प्रक्रिया छ, त्यो प्रक्रियालाई पालना गर्ने, प्राथमिकरणको हिसाबले एउटा सल्टिने भयो। सबभन्दा समस्या कहाँ छ भने राजस्वको पूर्वानुमान गर्ने होइन त। कति आम्दानी होला, कहाँबाट साधन स्रोतको जो गर्न सकिएला होइन, त्यसको पूर्वानुमान गर्ने। त्यो पूर्वानुमान गर्नलाई चाहिँ सकेसम्म यथार्थपरक हुनु पर्यो। यथार्थपरक हुनलाई केले सघाउँछ भन्दाखेरि जस्तो सङ्घको राजस्व अनुमान छ, त्यो अनुमानलाई 6 महिना भइसकेपछि सङ्घ सरकारले त्यसको अर्धवार्षिक समीक्षा गर्छ। त्यो समीक्षा गर्दै गर्दा उसले राजस्वको लक्ष्यलाई नै भनौँ न रिभ्यू गरेको छ। त्यो रिभ्यू गरेको कुरा हेर्नु पर्यो नि। उसले रिभ्यू गरिसके पछाडि त त्यो 6 महिनाको टाइम स्थानीय सरकार र प्रदेश सरकारलाई पनि उपलब्ध भयो नि। उसले आफूलाई एडजस्ट गर्न सक्छ नि आफ्नो बजेटमा। त्यसपछि गाउँसभामा छलफल गर्नु पर्यो, ल बजेटलाई एडजस्ट गर्नुपर्ने भयो, यहाँ प्राथमिकरण हामी यसरी गरौँ होइन, P3मा भएका, P2मा भएका प्रोजेक्टहरूलाई अहिले ड्रप गरौँ होइन, P1मा भएका प्रोजेक्टहरू मात्रै अहिले खर्च गरेर उहाँले MTF बनाउनु भएको छ। त्यो कुराको बन्दोबस्त त्यतिखेरदेखि गर्नु पर्यो। राजस्व सङ्कलनमा अलिकति अप्ठ्यारोमा भएको कारणले नागरिकले चाहिँ अघिल्ला वर्ष हुने विकास योजना, विकास निर्माणका कामभन्दा अहिले चाहिँ घट्ने भयो भनेर त्यस्तो सोच्न कतिको सान्दर्भिक हुन्छ? घट्ने भन्दा पनि यसलाई अलिकति समय सारिणी परिवर्तन हुने भयो। यो वर्ष नै कार्यान्वयन गर्ने भनेको अर्को वर्षतिर जाने भयो भन्ने हिसाबले बुझ्नु पर्यो। र म वास्तवमा अहिले चाहिँ भनौँ न सम्पूर्ण करदाताहरू, उद्योग व्यवसायीहरू, सम्पूर्ण नागरिकहरूलाई चाहिँ अब हामी कर तिर्ने कुरालाई चाहिँ अलिकति प्राथमिकता राखेर कर तिरौँ र सुशासनको माग गरौँ, डिमान्ड पनि गरौँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूसँग। तिम्रो यो भएन, त्यो भएन, तिमीले यहाँ यो गरेनौ, त्यो गरेनौ भन्ने कुरा चाहिँ हामी मजाले भनौँ। कर तिर्ने कुरालाई चाहिँ प्राथमिकता राखेर कर तिरौँ, त्यति अप्ठ्यारो स्थिति चाहिँ नहोला। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलका अनुसार राजस्व संकलनमा कमी देखिएका कारण प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरणको आकार घटाइएको छ। तर स्थानीय तहले बजेट निर्माणमा ध्यान पुर्याएमा विकास निर्माणका काममा खासै प्रभाव नपर्ने उहाँको भनाइ छ। वैशाख 7 गते भित्र नीति तथा कार्यक्रम तयार गरी अध्यक्ष प्रमुखद्वारा सभामा पेश गर्नुपर्छ भने पालिकाका विषयगत महाशाखा, शाखा तथा वडा कार्यालयलाई बजेट सीमा तथा मार्गदर्शन उपलब्ध गराउन
वैशाख 15 गतेभित्रको समय सीमा तोकिएको छ। तर त्यसको कार्यान्वयनमा थोरै पालिका मात्र सफल भएका छन्। र हाम्रो पालिका कार्यक्रममा प्रस्तुत भएको विषयवस्तु अनि विज्ञहरूको विचारले पालिका, जनप्रतिनिधि र कर्मचारीलाई मार्गदर्शनमा सहयोग पुगेको जनप्रतिनिधिहरूको भनाइ छ। उनीहरू भन्छन्, रेडियो कार्यक्रम सुनेपछि भौतिक रूपमा एक पालिकाबाट अर्को पालिकामा गएर अवलोकन गरे सरहको अनुभव भएको छ। यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घर दैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 015260 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुन्छ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, कल्पना ढेङ्गा मगर, विजय बौडेल, विनोद महतो सहित हामी सबै बिदा भयौँ। नमस्कार।